आज हामी पढाइ सम्बन्धी 5 वटा टिप्सको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ पहिलो नम्बरबाट। पहिलो नम्बरमा रहेको छ फ्याकल्टी चुज। जुनसुकै फ्याकल्टीमा पनि पढ्न चाहने विद्यार्थीहरूले एडमिसन गर्नुभन्दा पहिले सेल्फ एनालाइसिस गरेर मात्र इच्छाएको विषयमा भर्ना गर्नुपर्दछ। घर फ्यामिलीको प्रेसर वा साथीभाइले भनेको आधारमा कलेज एडमिसन गर्नु हुँदैन। दोस्रो नम्बरमा रहेको छ डिसिप्लिन अर्थात् अनुशासन। जिन्दगीमा हरेक क्षेत्रमा अनुशासनको भूमिका त्यत्तिकै हुन्छ। भनिन्छ नि, जहाँ अनुशासन हुन्छ त्यहाँ सफलताले खम्बा गाड्छ। चाहे त्यो खेलकुद होस्, जागिर होस्, व्यापार होस् या पढाइको क्षेत्र होस्, अनुशासन भएन भने कुनै चिजमा पनि सफलता मिल्दैन। तेस्रो नम्बरमा रहेको छ टाइम म्यानेजमेन्ट अर्थात् समय व्यवस्थापन। एक दिनमा सबै मानिससँग समान समय हुन्छ। बस फरक यति मात्र हुन्छ कि त्यो 24 घण्टाको समयलाई कसले कुन ठाउँमा कसरी र कति सदुपयोग गर्दछ। समयलाई सही ठाउँमा सदुपयोग गर्नु नै सफलताको सिडी चढ्नु हो। त्यसैले रुटिन बनाएर पढ्ने, भोलिको लागि नसोचेर आजैबाट डेली पढाएको कुरा पढ्ने बानीको विकास गर्नु पर्दछ। चौथो नम्बरमा रहेको छ रिभिजन। पढेका कुराहरू रिभिजन गर्यौँ भने याद गर्न धेरै नै सजिलो हुन्छ। त्यसैले हप्तामा एक दिन हप्ताभरि पढेको कुरालाई लेखेर वा बुझेर मात्र रिभिजन गर्नु पर्दछ, जसले लामो समयसम्म पनि पढेको कुरा याद गर्न सजिलो हुन्छ। अन्तिम अर्थात् 5औं नम्बरमा रहेको छ एक्सर्साइज। हेल्थ इज वेल्थ अर्थात् स्वास्थ्य नै ठुलो धन हो। भनिन्छ नि, हेल्दी माइन्ड अलवेज एक्जिस्ट इन हेल्दी बडी। त्यसैले कुल भएर पढ्ने, स्ट्रेसमा नपढ्ने, रमाइलो गर्दै पढ्ने, प्रोपर रेस्ट गर्ने, करले होइन रहरले पढ्ने, जसको परिणाम राम्रो हुन्छ। सो द्याट स्टडीमा फोकस गर्दाखेरि मिलाएर समयलाई, डिसिप्लिनलाई, रुटिनलाई र आफ्नो हेल्थलाई सबै सँगसँगै मिलाएर लैजाँदा एकदम बेटर रिजल्ट आउँछ। धन्यवाद।